इन्सुरेन्स पनि भयो भने नम्बर अफ इन्सुरेन्स धेरै भयो यहाँ। अझ पनि नयाँ नयाँ लाइसेन्स दिने भन्ने कुराहरू पनि आइरहेछ हैन। भन्दाखेरि यो त हल्लाको कुरा हो, यथार्थ हो होइन कुरा त पछि हो होला, सायद यो हुँदैन भन्ने कुरा पनि आइरहेछ। तर चाहिँ के छ भन्दाखेरि यसरी कुनै पनि एउटा चाहिँ त्यो नियामक संस्थामा एउटा चाहिँ नेतृत्व परिवर्तन भएर नयाँ आउनासाथ नयाँ लाइसेन्स दिने विधि चाहिँ राम्रो भएन हैन। इन्टरनेसनली त्यो प्र्याक्टिस छ। ब्याङ्कको आफ्नो पुँजी हुन्छ, सर्टेन उसले पनि लगानी गर्छ। फ्री मार्केट इकोनोमी भन्दैमा अब चाहिँ मैले पटक पटक भन्ने गर्छु, घाँटी हेरेर हाल्ने नै भन्छ नि। हाम्रो देशमा बिजनेसको साइज कति छ र कति भयो भने हुन्छ। धेरै दिनासाथ कस्ट लाग्ने भयो, खर्च हुने भयो। त्यो खर्च लाग्नु भनेको चाहिँ मुलुकको कुनै कम्पनीको खर्च भनेको मुलुकै हो नि। आखिर जहाँ जति पनि पुँजी परिचालित हुन्छ या चाहिँ जे हुन्छ यो मुलुकै सम्पत्ति हो नि, हाम्रो उखानै छ नि हैन, जीवधन सरकारकै हो नि। नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। उहाँसँग कोरोनाको नयाँ नयाँ भेरिएन्ट, नेपालमा घटिरहेका राजनीतिक परिवेश, अर्थतन्त्रको नयाँ अध्याय, नयाँ बजेट लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। हामीले प्रारम्भमै भन्यौँ कोरोनाको नयाँ नयाँ भेरिएन्ट आइरहेको छ। नेपालमा राजनीतिक घटनाक्रम पनि त्यसै गरी नयाँ नयाँ ढङ्गले विकसित भइरहेको छ। यो अवस्थालाई प्राइभेट सेक्टरले कसरी हेरिरहेको छ, कसरी अब अगाडि कसरी जाने भन्ने सोचिरहेको छ? कहिले कहिले दुःख पनि लाग्दो हो, केही भइहाल्छ अब भने फेरि पुरानो ठाउँमा पुगिँदो रहेछ। हजुर हो। अहिले चाहिँ कस्तो छ भने विशेष गरी यो जुन यो कोभिड-19ले हैन गएको वर्ष 76को भनौँ न झन्डै अब त्यो माघतिरदेखि यहाँ सुरुवात भयो होइन। यो चाहिँ फेरि यो 78को वैशाख 16मा दोस्रो वेभ सुरु भयो। यसले गर्दाखेरि हाम्रो मुलुकको अर्थतन्त्रलाई एउटा चाहिँ एकदम सकसको अवस्था पारेको अवस्था छ र आर्थिक चेन पनि भत्किएको अवस्था छ हैन। र चाहिँ यसलाई कसरी हामीले एउटा चाहिँ संयमित भएर यो रोगसँग चाहिँ कसरी हामीले एउटा भनौँ न चाहिँ नियन्त्रण पनि गर्ने र चाहिँ अर्थतन्त्रलाई पनि कसरी चलायमान गर्न सकिन्छ भन्ने विषयमा हामी निकै गम्भीर रूपमा लागिरहेछौँ। र चाहिँ हामीले विगतमा पनि सरकारलाई पटक पटक यो कोभिड-19सँग चाहिँ भनौँ जुझ्नको लागि अर्थतन्त्र पनि सँगसँगै चलायमान गर्नको लागि राय सुझावहरू पेश गरेका थियौँ। तर चाहिँ यो दोस्रो वेभले गर्दाखेरि निकै हाम्रो चाहिँ धनजन क्षति भए, हाम्रा दाजुभाइ दिदीबहिनीहरू मृत्युवरण भएको अवस्था छ। धेरै सङ्ख्यामा भन्दाखेरि दुःख लाग्दो अवस्था छ। तर हामीले यो निराशा मारेर बस्ने भन्दा पनि यो खोपलाई चाहिँ व्यापक रूपमा लिएर जानुपर्दछ र चाहिँ यो खोप टोल टोल गाउँ गाउँ र चाहिँ सबै चाहिँ जनतालाई पहुँच हुने गरी खोपलाई चाहिँ द्रुतगतिमा अगाडि बढाउनुपर्छ भन्नेमा कोरोनासँगै यो राजनीतिको खिचातानीका घटनाक्रमहरू जुन विकसित भइरहेछन् त्यसले चाहिँ कतिको पिरोलेको छ निजी क्षेत्रलाई? अब राजनीतिक घटनाक्रम भनेको चाहिँ हाम्रो देशमा 2052 सालदेखि नै हामीले देखिरहेको भोगिरहेको होइन। र चाहिँ अब नेतृत्व चाहिँ परिवर्तन भइराख्ने पोलिटिकल नेताजीहरूको चाहिँ भनौँ न उहाँहरूको चाहिँ एउटा एक्सर्साइज डेमोक्रेटिक प्र्याक्टिस भनौँ, जुङ्गाको लडाइँ भनौँ या एक्सर्साइजहरू भइराख्ने। तर हामी एउटा व्यवसायी र जनताको हिसाबले मुलुकलाई गर्नुपर्ने सेवा कर राजस्व अन्तर्गत यहाँको नियम कानुन पालना गरेर हाम्रो आफ्नो व्यवसाय सञ्चालन गरिरहेको अवस्था छ होइन। तर म चाहिँ के कुरा थप्न चाहन्छु भनेदेखि मुलुकको चाहिँ नेतृत्व चाहिँ परिवर्तन भए तापनि एउटा चाहिँ सरकारी नीति होइन चाहिँ दरिलो र चाहिँ लामोसम्म टिक्ने किसिमको नीति हुनुपर्दछ। र यो भयो भनेदेखि हाम्रो देशले चाहिँ गति लिने कुरामा अब कोभिडले त नराम्रोसँग थला पारेको अवस्था छ भने अन्यथा हामी चाहिँ यो पचिसकेको अवस्था छ होइन। सकेसम्म चाहिँ सरकार स्थिर भएको मुलुकको लागि एकदमै राम्रो कुरा हो। हामीले यो सरकार सुरुमा DTI भन्दा माथिको सरकार बनेको थियो होइन, विगतको सरकार भर्खरै अब फेरि नयाँ सामान्य शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री हुनुभएको छ भनेदेखि अब यो चाहिँ क्रम भङ्ग भएको अवस्थामा नयाँ सरकार आएको छ। र चाहिँ अब हामीलाई लाग्छ कि यो आउने सरकारले पनि पक्कै पनि मुलुकप्रति जिम्मेवार भएर होइन जनता व्यवसायी र सबैको हितको लागि काम गर्नेछ भन्ने। नीतिगत स्थिरताको कुरा गर्नुभयो, तर अस्ति अध्यादेश मार्फत बजेट आएको थियो, अब नयाँ बजेटको रिहर्सल भइरहेछ, तयारी भइरहेको छ। यसरी जाँदा नीतिगत स्थिरता जुन हामी एक्सर्साइज गर्ने एक्सपेक्ट गर्छौँ त्यो त नपाइने जोखिम पनि बढ्ला।
पक्कै पनि कस्तो छ भने सरकार अस्थिर हुँदाखेरि उहाँहरूको झगडा हुँदाखेरि अब विगतको सरकारले जुन अध्यादेशबाट जुन बजेट प्रक्षेपण गरियो होइन त्यसमा अब त्यो बेलाको आवश्यकता त्यस्तै देखियो भनौँ न किन संसद भङ्ग भएको अवस्था छ र अहिले फेरि संसद चाहिँ पुनर्स्थापना भएर नयाँ सरकार भएको छ र चाहिँ नयाँ नेतृत्वले विगतको सरकारको जुन परिप्रेक्षण अथवा फोरकास्ट गरेको बजेटलाई केही सुधारात्मक चाहिँ हिसाबले अगाडि बढाउने भनेर चाहिँ हिजो मात्रै एउटा श्वेतपत्र जारी गरेको अवस्था छ होइन। अब यो उहाँले सरकारसँग एउटा ठुलो आफ्नो एउटा संयन्त्र छ, विज्ञहरू छ होइन, चाहिँ राष्ट्रिय योजना आयोग छ, उहाँहरूसँग भिजनी क्यापेसिटीहरू पनि छन् र चाहिँ बुझेर नै के गर्न खोजेको होला होइन। तर हामी एउटा उद्यमी व्यवसाय र चाहिँ निजी क्षेत्र जनता चाहिँ के चाहन्छौँ भन्दाखेरि सक्दो चाहिँ जुनसुकै नियम बजेट अथवा चाहिँ सरकारी नीति भनौँ न पारित गर्दाखेरि एउटा चाहिँ दरिलो हुन सक्ने होइन, गर्न सक्ने मात्र गरिनु पर्यो होइन। अब जस्तै तपाईँको चाहिँ पपुलिस्ट बजेट किसिमको पनि हुनु भएन। हामीलाई चाहिँ हाम्रो चाहिँ भन्छ उखान छ नि एउटा घाँटी हेरेर हालिनुपर्छ भन्छ नि। हाम्रो आन्तरिक आम्दानी कति छ होइन, नहुने केमा हामीले ऋण लिने, तर चाहिँ ऋण लिएर मात्र मुलुक चलाउने प्रवृत्ति पनि राम्रो होइन। सरस्वती हेर्दाखेरि यसपालिको त्यो बजेटको आँकडामा झन्डै 1,43 अर्बको चाहिँ घाटा छ प्रक्षेपण गरेकोमा छ नि। भन्दाखेरि यसरी बजेट घाटामा चाहिँ गर्ने अब झन्डै जिडिपीको चाहिँ 40% चाहिँ लोन लिएर आन्तरिक र बाह्य लोन लिएर परिचालन गरी जुन बजेट ल्याइएको थियो होइन। यसमा अब अहिले नयाँ सरकारले केही त्यसमा त्यो बजेट त मोरलेस प्राइभेट सेक्टरले वेलकम गरेकै बजेटमा पर्थ्यो। पक्कै पनि हामीले सुझाएका कुराहरू चाहिँ हामी चाहिँ के छ भनेदेखि एउटा राजस्व नीति, राजस्व दर र चाहिँ मुलुकलाई चाहिँ करको दायरा बढाउने र जनतालाई चाहिँ एउटा सहुलियत रूपमा चाहिँ सरकारले चाहिँ भनौँ न नेतृत्व प्रदान गरी सेवा दिन सक्ने किसिमको कुराहरू हामीले सुझाएका हुन्छौँ। तर चाहिँ सरकारले ल्याउने बजेट चाहिँ अब कहाँबाट के गर्ने भन्ने कुरा माथिल्लो लेभलमा एउटा गार्जियन हो नि, हामीभन्दा चाहिँ सोचेरै उहाँले ल्याएको हुन्छ। त्यति डेप्थ रूपमा हामी पनि अर्थशास्त्री विज्ञ होइनौँ, तर हामी व्यावहारिक रूपमा चाहिँ कुरा चाहिँ बुझ्छौँ कि यो क्षेत्रमा हामी व्यवसायमा लागेको मेरो जीवनकालमा झन्डै 34-35 वर्ष भइसक्यो भन्दाखेरि हामीले पनि यो कस्तो किसिमको मुलुकमा एउटा चाहिँ भनौँ न एउटा आर्थिक नीति, औद्योगिक नीति हुनुपर्दछ र चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्ने कुरा बुझेर हामीले चाहिँ सरकारलाई सुझाएका हुन्छौँ, जसबाट चाहिँ सरकारलाई पनि एउटा चाहिँ कर राजस्व वृद्धि हुने, जनतालाई पनि राहत हुने किसिमको कुरा सोचेर हामीले सुझाएका हुन्छौँ। अहिले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेटको तयारी भइरहँदा तपाईँहरूले अहिले जो कार्यान्वयनमा छ अध्यादेश मार्फत आएको बजेट, त्यसको कन्टिन्युटी वा त्यसमा यी चिजमा थप करेक्सन गरेर अझै प्राइभेट सेक्टर फ्रेन्डली गराउँ, त्यसले चाहिँ इकोनोमिक ग्रोथमा अझ सपोर्ट गर्छ, इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बन्छ भन्ने केही थप? अब यसमा चाहिँ हामीले के छ भन्दाखेरि अब हाम्रो एउटा निजी क्षेत्रहरूको एउटा छाटा सङ्गठन नेपाल चेम्बर अफ कमर्सको चाहिँ एउटा के सुझाव छ भन्दाखेरि यो जुन किसिमको एउटा सरकारी हडलहरू छन् हाम्रो मुलुकमा होइन, यो कुरा जति बोले पनि अझ पनि हामी निखारिएको माझिएको छैन होइन। सकेसम्म एउटा वनडोर नीति, एकद्वार नीति होस्, लगानी मैत्री वातावरण होस् र चाहिँ एउटा मुलुकलाई एउटा कसरी आत्मनिर्भर बनाउन सकिन्छ र चाहिँ स्वदेशमै उत्पादन वृद्धि गरेर होइन, जहिले पनि आयातको भरमा मात्र होइन कि हाम्रा जति पनि चाहिँ युवाहरूले विदेशबाट सिकेका सिपहरू उहाँहरू फर्केर आएपछि स्वदेशमा कसरी चाहिँ उत्पादन गर्न सकिन्छ होइन। एउटा ठुल्ठुला कम्पनीहरूले गर्ने उत्पादनका कुराहरू त्यसको फ्रेन्चाइजी नेपालमा ल्याएर अहिले त हाम्रो विद्युतको पनि होइन उत्पादन बढिरहेछ। श्रमशक्ति हामीसँग छ, युवा शक्ति हेऱ्यो भनेदेखि एसियामै प्रतिशत वाइज हेर्ने भने नेपालमा धेरै युवा शक्ति छ भने यो युवा शक्तिलाई हाम्रो चाहिँ मुलुकको साइज अनुसार यहीँ एउटा सिकेको सिपलाई उत्पादन गर्ने, त्यस्तो क्षेत्रमा युवाहरूलाई केही प्रोत्साहन दिने होइन। त्यस्तै अब जति पनि हाम्रो विदेशबाट चाहिँ अहिले जुन रेमिट्यान्स आइरहेछ होइन, झन्डै 25% रेमिट्यान्सबाट चाहिँ हाम्रो मुलुक चलिरहेको अवस्था छ भनेदेखि यो रेमिट्यान्स आउनेलाई पनि युवाहरूको जुन रकम छ नि, यो त मलाई जहाँसम्म लाग्छ कतिपय अनुत्पादक क्षेत्रमा खर्च भइरहेछ कि, कमाएर ल्याउने, टिभी ल्याउने, घर बनाउने, यो गर्ने ऊ गर्ने
कुरा चाहिँ आफ्नो घराइसी काम त उहाँहरूको हक हकियातको कुरा हो, त्यो रूपमा गइरहेछ भनेदेखि कमसेकम युवाहरूले चाहिँ जुन पठाउने रेमिटेन्स होइन एउटा ब्याङ्किङ च्यानलबाट चाहिँ एउटा ल्याउनलाई पहिला चाहिँ उहाँहरूलाई प्रोत्साहन दिनु पर्यो, सकेसम्म ब्याङ्किङ च्यानलबाटै। यहाँनिर एउटा महत्त्वपूर्ण विषय जहिले उठ्छ, तपाईँहरूले नै उठाउनुहुन्छ, नेपालमा कस्ट अफ डुइङ बिजनेस हाई छ। हजुर, चाहे त्यो ब्याङ्क ब्याजसँग जोडौँ या ट्रान्सपोर्टेसनसँग जोडौँ, लेबरसँग जोडौँ या अरू कच्चा पदार्थहरू ल्याउँदै गर्दा वा निर्यातै गर्दा पनि नन ट्यारिफ ट्यारिफ ब्यारियरहरू पनि अधिक छ। त्यसले गर्दा चाहिँ हामीले जुन ढङ्गले ग्रोथ गर्छौँ, इन्भेस्टमेन्ट गर्छौँ भन्यौँ त्यतातिर प्रेरित गरेन भन्ने छ, कसरी हटाउने? हाम्रो एउटा डुइङ बिजनेस कस्ट नेपालमा भएर नै तपाईँ हेर्नुहोस्, हाम्रो चाहिँ उद्योग उत्पादनको चाहिँ दिन पर दिन घटेर गएको अवस्था छ। विगतमा झन्डै यो आजभन्दा 3-4 वर्ष अगाडि हामी मोटामोटी तपाईँको 13-14% थियौँ। त्यो बिस्तारै झरेर चाहिँ तपाईँको 10-11% आयो। यो कोभिडको कारणले त मोटामोटी 5% झरिसकेका छौँ। हाम्रो छ नि चाहिँ उद्योगबाट चाहिँ जिडिपीमा गर्नुपर्ने कन्ट्रिब्युसन घटिरहेको अवस्था छ भने यसको लागि पक्कै पनि हामीले एउटा चाहिँ डुइङ बिजनेस घटाउनै पर्दछ र त्यसमा चाहिँ एउटा सक्दो एउटा मुलुकलाई डिजिटलाइजेसन गरेर एकद्वार नीति बनाएर र चाहिँ यो ब्याङ्कका ब्याजहरू पनि सकेसम्म मिलेसम्म मुलुकलाई चाहिँ उद्योग व्यवसाय चाहिँ भनौँ न फस्टाउन दिनको लागि एकल दरमा मेन्टेन गर्नु दिनु पऱ्यो कि कमसेकम 7-8% भन्दा माथि जानु भएन। जस्तै रुग्न उद्योग कोभिडबाट चाहिँ इम्प्याक्ट परेको चाहिँ भनौँ न महिला कृषि जस्ता एसएमई उद्योगहरूलाई 3-5%मा सरकारले चाहिँ राहतको रूपमा चाहिँ दिनुपर्दछ र चाहिँ दिने घोषणा पनि गरेको छ र त्यो कुरा चाहिँ स्मुथ रूपमा चाहिँ तल्लो लेभलमा अहिले चाहिँ स्टिमुलस प्याकेज जुन गएको मौद्रिक नीतिले एड्रेस गरेको कुरा चाहिँ अहिले सबैको हातमा पुगेको अवस्था छैन र अहिले ल्याउने चाहिँ बजेट र मौद्रिक नीतिले चाहिँ तल्लो तह तबकासम्म पनि एप्रोच होस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु। किन भन्दाखेरि यसमा मोटामोटी हाम्रो मुलुकमा 80-82% चाहिँ एसएमइजहरू छन्। उहाँहरूलाई उठाउन नसकेसम्म हाम्रो चाहिँ मुलुकको चाहिँ जिडिपी ग्रोथ चाहिँ उन्नति प्रगति र चाहिँ आत्मनिर्भर बन्न सक्दैन भन्ने मलाई लाग्छ। जस्तो अधिकांश समयमा ब्याङ्क र उद्यमी व्यवसायीले एकअर्कालाई हिलो छ्यापेको हो कि जस्तो देखिन्छ। उद्यमी व्यवसायीले ब्याङ्कले धेरै कमाए, धेरै ब्याज लिए, यस्तो बेला किन यिनीहरूले कमाइ त्यति खानु पर्थ्यो भन्ने आर्गुमेन्ट गर्ने, ब्याङ्करहरूसँग कुरा गर्दा हामी ट्रान्सपारेन्ट छौँ त्यसकारण हामीतिर हात लगाउँछन्, तिनले कति कमाउँछन् ब्यालेन्स सिट हेरौँ न भन्ने खालको यो एकले अर्कालाई हिलो छ्याप्ने जस्तो वातावरण देखिन्छ। यो विश्वास बढाउन किन नसकिएको होला? यस्तो छ कि यसमा हामीले ब्याङ्कले कमाएकोमा हामीले कुनै गुन्जाइस छैन, त्यसमा कम्प्लेन छैन होइन। उहाँले पनि एउटा सर्भिस प्रदान गर्ने चाहिँ मेरो भनाइ यति मात्र हो कि ब्याङ्क भनेको अरू उद्योग व्यवसाय जस्तो होइन, हाम्रो देशको भनौँ न आर्थिक मेरुदण्ड हो। अरूले जस्तो यति कमाउने उति कमाउने कमाइ चाहिन्छ, तर ब्याङ्कले चाहिँ अलिकति सहुलियत गरिदियो भनेदेखि उद्योग व्यवसाय चाहिँ व्यापक रूपमा जान्छ अनि त्यसको दायरा बढेर जान्छ। दायरा बढाउन साथ त फेरि ब्याङ्कमै आउने हो नि होइन। भन्दाखेरि ब्याङ्कलाई त अटोमेटिक यो उद्योग व्यवसाय वृद्धि हुन साथै उहाँहरूको चाहिँ आम्दानीमा वृद्धि हुन्छ। प्रतिशतमा चाहिँ के छ भन्दाखेरि अलिकति उहाँले हुन सक्नेसम्म चाहिँ अलिकति उद्योग व्यवसाय फस्टाउनको लागि गरिदिनुपर्छ कि त्यसमाको लागि ब्याङ्कतिर पनि एउटा डुइङ बिजनेस कस्ट उहाँहरूको चाहिँ बेस रेट कसरी चाहिँ एउटा न्यूनीकरण गर्न सकिन्छ, चाहे त्यो मर्जर गरेर हो कि होइन। अब यहाँ धेरै ब्याङ्कहरू छ, ठुल्ठुला ब्याङ्क मर्जर भयो भनेदेखि त कमसेकम म्यानेजमेन्ट कस्ट घट्न जान्छ। हामी आम उद्योगी व्यवसाय त ब्याङ्क चाहियो, ऋण चाहियो होइन। लिएको पैसा हामी पक्कै पनि हामीले किस्ताबन्दी तिर्नै पर्छ, त्यसमा दुविधा छैन। 2 पैसा हाम्रो ब्याज दर सहुलियत भयो भनेदेखि नेपालमा उद्योग व्यवसाय फस्टाउँछ र चाहिँ धेरैले रोजगारी पाउँछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसकारण यो झगडा गर्ने विषय हो, झगडाको कुरा होइन। हामीले यो कुरा चाहिँ हरेक उसमा बजेटमा मौद्रिक नीतिमा सुझाइरहेका हुन्छौँ कि तपाईँको हाम्रो छिमेकी मुलुकहरू कसरी चलिरहेछन् त भन्ने त्यसको पनि एउटा राम्रो पाटो चाहिँ ल्याउन होइन। त्यसमा चाहिँ हामी जानु पर्यो र चाहिँ यसमा ब्याङ्कलाई एउटा भनौँ न समुन्नत चाहिँ विशाल रूपमा चाहिँ यसलाई अगाडि बढाएरै लग्नुपर्छ। ब्याङ्क चाहिँ नफस्ताएसम्म, एउटा ब्याङ्कको पुँजी वृद्धि नभएसम्म
हामीले मुलुकको चाहिँ उद्योग व्यवसाय पनि वृद्धि गर्न सकिँदैन हैन। तर एउटा कुरा के छ भने बैंकले पनि एउटा कस्तो गर्नुपर्छ भन्ने मलाई लाग्छ भनेदेखि बैंकले जब बैंक इस्टाब्लिस गर्दाखेरि आफ्नो पुँजीलाई पनि उद्योग व्यवसाय पूर्वाधार विकास जलविद्युत क्षेत्रमा उहाँहरूको पनि आफ्नो पुँजीबाट आफै लगानी गर्ने कि डिपोजिटले लिएर त्यो पैसा चाहिँ ऋण दिने भन्दा पनि त्यो त छँदैछ। इक्विटी पार्टनरका रूपमा आफूले पनि लगानी गर्यो भनेदेखि इन्टरनेसनली त्यो प्र्याक्टिस छ। बैंकको आफ्नो पुँजी हुन्छ सर्टेन उसले पनि लगानी गर्छ देशको पूर्वाधार विकास र चाहिँ भनौँ न एउटा चाहिँ पीपीपी कन्सेप्टमा ठुलो चाहिँ उद्योगहरूको लागि बैंकले पनि लगानी गरेको हुन्छ। त्यसको साथै उहाँले पनि डिपोजिट लिएर पनि फेरि ऋण पनि दिएको हुन्छ। तर बैंकको पनि पुँजी चाहिँ बलियो हुनुपर्छ। बैंकले पनि यो चाहिँ पूर्वाधार विकास लगायत उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ बहुक्षेत्रमा लगानी गरिरहनु भएको छ। इन्सुरेन्स कम्पनीहरूका लगानीकर्ताहरूको छाता संस्थाको त तपाईँ नेतृत्वमै पनि हुनुहुन्छ। यता कता उठ्छ बैंकको सङ्ख्या कतिवटा हुनुपर्ने एउटा लिटरेचर छ, त्यो घटाउने भन्ने विषय हो, देखिन्छ बजारमा। अब अर्को इन्सुरेन्स सेक्टर छ, त्यहाँ पनि कन्सोलिडेसन चाहिन्छ चाहिँ भनिएको छ। तर भर्खरै एक लट लाइसेन्स बाँडेर अब फेरि बाँड्ने हो कि भन्ने ठाउँमा हामी पुगेका छौँ। यो नम्बर अफ बिएफआइजहरूको विषय चाहिँ किन गिजोलियो होला? तपाईँहरूको ठाउँबाट हेर्दा चाहिँ यस्तो भइदिए बैंकमा इन्सुरेन्समा या यो टाइपका अरू अर्गनाइजेसनहरूमा यस्तो एकीकृत पोलिसी आए राम्रो हुन्थ्यो भन्ने के होला? पक्कै पनि एउटा मुलुकको प्रवर्धन र चाहिँ हैन विकासको लागि र बैंकिङ क्षेत्र इन्सुरेन्स क्षेत्र चाहिँ एकदमै बलियो हुनुपर्छ। अब हाम्रो देशमा के छ भन्दाखेरि बैंकको सङ्ख्या हेर्नुहोस्, छिमेकी मुलुकमै हेर्नुहोस् न उहाँहरूको कति बैंक छ भन्दाखेरि यहाँ नम्बर अफ बैंक धेरै भयो। इन्सुरेन्स पनि भयो भने नम्बर अफ इन्सुरेन्स धेरै भयो। यहाँ अझ पनि नयाँ नयाँ लाइसेन्स दिने भन्ने कुराहरू पनि आइरहेछ हैन। भन्दाखेरि यो त हल्लाको कुरा हो, यथार्थ हो होइन कुरा त पछि हो होला, सायद यो हुँदैन भन्ने कुरा पनि आइरहेछ। तर चाहिँ के छ भन्दाखेरि यसरी कुनै पनि एउटा चाहिँ त्यो नियामक संस्थामा एउटा चाहिँ नेतृत्व परिवर्तन भएर नयाँ आउनासाथ नयाँ लाइसेन्स दिने विधि चाहिँ राम्रो भएन हैन। इन्सुरेन्स सेक्टरमा त स्ट्रङली म भन्छु कि यहाँ अहिले हाम्रो नन लाइफ इन्सुरेन्स 20वटा छ। लाइफ इन्सुरेन्स चाहिँ अहिले एउटाबाट 2टा हुन गयो हैन। भन्दाखेरि भारत जस्तो विशाल मुलुकमा एउटा चाहिँ भनौँ न त्यत्रो देशमा एउटै मात्र रिइन्सुरेन्स छ। हाम्रो रिइन्सुरेन्स पनि 2टा भइसक्यो। फेरि पछि अरू पनि आउने विभिन्न कुराहरू छन् भनेदेखि यसो नगरियोस् भन्ने मेरो भनाइ हो कि एउटा बलियो ठुलो बनाउनै लागि यो इन्सुरेन्स कम्पनीहरू पनि मर्जर सिस्टममा जानुपर्छ वास्तव रूपमा भन्ने हो कि किनभनेदेखि जति एउटा क्यापिटल बलियो भयो उसले चाहिँ एउटा त्यो इन्सुरेन्सले पनि एउटा आम जनसमुदायले दिने सेवामा चाहिँ अलिकति भनौँ न कस्ट चाहिँ तल हुन आउँछ। किन पुँजी धेरै हुन्छ उसले इन्सुरेन्सले पनि कुनै कुनै ठाउँमा लगानी गर्छ, लगानी गर्नु पनि पाउँछ कि एउटा पूर्वाधार विकास अन्य कुरामा पनि इन्सुरेन्स सेक्टरले पनि लगाउन दिने भन्ने कुरा चाहिँ बीमा समितिले एउटा स्पष्ट निर्देशन पनि गरिरहेको अवस्था छ। भनेदेखि अहिले हामीले कम्पनीको सङ्ख्या बढाउने भन्दा पनि क्वालिटी बढाउनु पर्यो, पुँजी बढाउनु पर्यो र चाहिँ एउटा मुलुकलाई चाहिँ एउटा लङ टर्म सर्भिस दिन सक्ने किसिमको तानातान गरेर होइन कि दरिलो र भरपर्दो सेवा दिने किसिमको। फ्री मार्केट इकोनोमीमा म पैसा लगानी गरेर कम्पनी खोल्छु भन्दा किन नदिने भन्ने लिटरेचर पनि रहेछ। फ्री मार्केट इकोनोमी भन्दैमा अब चाहिँ मैले पटक पटक भन्ने गर्छु घाँटी हेरेर हाल्ने नै भन्छ नि। हाम्रो देशमा बिजनेसको साइज कति छ र कति भयो भने हुन्छ। धेरै दिनासाथ कस्ट लाग्ने भयो, खर्च हुने भयो। त्यो खर्च लाग्नु भनेको चाहिँ मुलुकको कुनै कम्पनीको खर्च भनेको मुलुकै हो नि। आखिर जहाँ जति पनि पुँजी परिचालित हुन्छ या चाहिँ जे हुन्छ यो मुलुकै सम्पत्ति हो नि, उखानै छ नि हैन। जीवधन सरकारकै हो नि। आखिर हामीले चाहिँ उपभोग गरे पनि भोलि त यो पूर्जाहरू त छोडेरै जाने हो, यो मुलुकै हो। नेपाल धरती रहेसम्म हाम्रै नेपाल हो भने चाहिँ हामी सबै नेपाली नेपालकै हो। त्यो किसिमबाट एउटा कन्सेप्ट आउनुपर्छ। तर अलिकति मलाई चाहिँ के छ भन्दाखेरि यो अघि नै पनि भने यो पटक पटक बिचबिचमा चाहिँ यसो चुकुल खुसाएर नयाँ नयाँ चाहिँ नियम ल्याएर नयाँ नयाँ कम्पनी क्रिएट गरेर यसरी चाहिँ भएको कम्पनीलाई एउटा कार्यान्वयनै गर्न नसक्ने टफ कम्पिटिसन हुने अनि व्यापारको लागि जे पनि मतलब चाहिँ छ नि अलि झुकेरै गरिदिने भन्दाखेरि एउटा नियममा यो नियम यसमा टिकेर जाउँ भन्ने किसिमको चाहिँ कम्पिटिसन धेरै टफ भएकोले एउटा बिजनेस वातावरण चाहिँ
मैत्री रूपमा भएको छैन। यसमा चाहिँ नेतृत्वले चाहिँ पक्कै पनि सोच्नै पर्छ भन्ने मलाई लाग्छ। यो मामिलामा अब तपाईँ चेम्बरको अध्यक्ष, यो जेठो चेम्बर अर्गनाइजेसन, तपाईँहरू जस्तै अरू 2वटा मूलत अर्गनाइजेसन छन्, तपाईँहरूले एकीकृत रोडम्याप बनाएर यो हिसाबले जान्न भनेर पहल कदमी लिन पनि एउटा स्पेस त बाँकी छ अझै यो सवालमा। यस्तो छ, अब हाम्रो छात्र सङ्गठनको रूपमा हेऱ्यो भने नेपाल चेम्बर अफ कमर्स 2007 सालदेखि स्थापना भएको यो संस्था उद्योगी व्यवसायको एउटा छात्र सङ्गठन। त्यसपछि एफएनसिसिआई आयो, सिएनआई आयो। तर चाहिँ हाम्रो एउटा सङ्गठनको विधानअनुसार, संरचनाअनुसार मुलुकभरि हामी आफ्नो हिसाबले चलिरहेको अवस्था छ होइन। तर राष्ट्रको विकासको लागि, आर्थिक एजेन्डाको लागि र चाहिँ मुलुकको हितको लागि हामी 3वटा संस्था एकै ठाउँमा बसेर मुलुकलाई सेवा गरिरहेको अवस्था छौँ। हरेक कुरामा संयुक्त रूपमा सघाइरहेका छौँ, सुझाइरहेका पनि छौँ भन्ने कुरा राख्न चाहन्छु। जस्तो यही बिचमा एफएनसिसिआई र सिएनआईले 2टा पेपर योजना भिजन सार्वजनिक गरे, मेक इन नेपाल स्वदेशी अभियान भिजन 2030 भनेर। अब त चेम्बर जो आफूलाई भन्छ कि हामी जेठो संस्था हौँ, तलदेखि माथि सानादेखि ठुला सबै प्रकारका उद्यमी व्यवसायीको प्रतिनिधित्व खास अर्थमा हामी गर्छौँ। तपाईँहरूलाई पनि त्यो क्लस्टरमा अब थप केही गर्ने हामीले दबाब त पर्यो होला होइन। हामी अर्काले गरेकोमा के गर्यो, कसो गर्यो, कौवाले कान दयो भनेर कान चाहिँ छाम्छौँ, दौडेर जाँदैनौँ। हाम्रो चाहिँ के छ भने स्पष्ट, म एउटा सम्पूर्ण कार्य समितिको टिमबाट होइन सर्वसम्मत रूपमा मभन्दा अग्रज चाहिँ साथीहरूको चाहिँ सहयोगबाट म निर्विरोध अध्यक्ष भएँ। भन्दाखेरि हाम्रो मुख्य एजेन्डा भनेको के छ भने मेरो टेन्युर चाहिँ 3 वर्षको छ। भनेको यो 3 वर्षभित्रमा कसरी एउटा चेम्बरलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामी लागिरहेछौँ। यसको चाहिँ भिजनहरूमा हामीले गाउँ-गाउँमा चाहिँ अहिले चाहिँ मैले तत्काल देखेको उसमा चाहिँ होइन हरेक इन्डस्ट्रीको कुराहरू सबै संस्थाले भनिरहेछ। हामी कहाँ पनि ठुला इन्डस्ट्री, सर्भिस इन्डस्ट्री हरेक किसिमका व्यक्तित्वहरू हुनुहुन्छ। तर अहिले हामीले चाहिँ चेम्बरले चाहिँ एउटा हाम्रो 3 वर्ष कार्यकालमा केही न केही मुलुकमा चाहिँ कमसेकम यो खानेकुराहरू, कृषिजन्य कुरामा पनि हामी आयात गरेर चाहिँ दाल, चामल, तरकारी, प्याज, फलफुल जे पनि आयातमा छ भनेदेखि यसलाई कसरी हामीले एउटा आत्मनिर्भर बनाउन सकिन्छ र यहाँ भएका चाहिँ भनौँ न जडीबुटीलाई प्रोसेसिङ गरेर कसरी एउटा चाहिँ निर्यात प्रवर्धन गर्न सकिन्छ र चाहिँ अहिले चाहिँ नेपालमा भएको जति पनि उत्पादन निर्यातमा एउटा ब्रान्डिङ, एउटा राम्रो चाहिँ किसिमको एउटा व्यवस्था नभएकोले हाम्रो कपी अरू मुलुकले गरिदिने हामी पछि पराएको छौँ। यसलाई ब्रान्डिङ गरेर कसरी निर्यात प्रवर्धन गर्न सकिन्छ। त्यस्तै हाम्रो मुलुकमा अहिले चाहिँ आइटी सेक्टरतिर चाहिँ जुन छ, अहिले बिजुली पनि छ, धमाधम चाहिँ विद्यार्थीहरू आइटी सेक्टरमा चाहिँ उत्पादन भइरहेछ भने यो आइटी सेक्टर चाहिँ जसलाई चाहिँ रेलवे पनि नचाहिने होइन, सिपिङ वे पनि नचाहिने, बिजुली छ र चाहिँ कनेक्सनको हिसाबले हुने कुराहरूले यसलाई चाहिँ आइटी सेक्टरमा पनि कसरी हामीले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा गर्न सकिन्छ भन्ने एउटा किसिमको एउटा खाका बनाएर चाहिँ एसएमइज र गाउँ लेभलका तल्लो तहकालाई उहाँलाई कसरी उठाउन सकिन्छ, जुन चाहिँ 80-82% छन्, उहाँहरूलाई कसरी चाहिँ हामीले एउटा मुलुकको मूलधारमा उद्योग व्यवसायमा चाहिँ प्रभाव गर्न सकिन्छ भन्ने कुरा योजना बनाएर हामी लागिरहेको अवस्था छ र यो छिटै नै हामी यो कार्यान्वयनको पाटोमा गइरहेछौँ। हामी बोलेर भन्दा पनि गरेर देखाउन चाहन्छु भन्ने कुरा राख्न चाहन्छु। जस्तो एउटा भ्रम जस्तो देखिन्छ बजारमा, एउटा त्यो वेल नोन इस्टाब्लिसमेन्ट छ। सिएनआई के हो भन्दा यो उद्योगीहरूको, एफएनसिसिआई के हो भन्दा यो केही उद्योगी केही व्यापारी दुइटै मिलेर बनेको। तर चेम्बर हेऱ्यो भने चाहिँ यो चाहिँ व्यापारीहरूको सङ्गठन हो। त्यस्तो होइन। जस्तो म अहिले चेम्बरको सम्पूर्ण साथीहरूको सहयोग र आशीर्वादले अध्यक्ष बनेको छु। म पनि चाहिँ यो उद्योग क्षेत्रबाट आइरहेको छु होइन। अन्य उद्योगको यहाँ हाम्रो के छ भने उद्योग क्षेत्र पनि छ, वाणिज्य क्षेत्र पनि छ, द्विराष्ट्रिय भनेर छ, वस्तुगत भनेर छ, खुद्रा व्यापारीको पनि छ। हामी चाहिँ जो दाल, चामल, तरकारी, नुन, मट्टितेल बेच्ने साना साना त्यो व्यवसायहरूको पनि एउटा छाटा सघाउनु हो। हाम्रो अन्तर्गत त्यो खुद्रा व्यवसायको चाहिँ 50,000 सदस्यहरू छ, सबैले समेटेर छ नि। त्यो खुद्रा व्यवसाय सङ्घलाई पनि यहाँ हामीले राखेका छौँ भनेदेखि ठुला उद्यमीहरूलाई पनि राखेका छौँ र चाहिँ अहिले चाहिँ अब चेम्बर हालसालै यो विगत 3-4 वर्षदेखि प्रदेश जुन स्वरूप भयो मुलुकमा, अहिले चाहिँ हामी जिल्ला गाउँ-गाउँमा पुगिरहेको अवस्था छ भनेदेखि हामीभित्र सबै किसिमको उद्यमी व्यवसायहरू हुनुहुन्छ। तर हाम्रो आवाज भनेको ठुला मझौला सबैको लागि हो, तर विशेष गरी साना जसको चाहिँ माथिल्लो लेभलमा एप्रोच हुँदैन, खुद्रा होइन, महिला, कृषि यस्ता उद्यमीलाई पनि हामी समेटेर
मुलुकको चाहिँ विकासको लागि राष्ट्रिय प्रवाहको लागि चेम्बरले चाहिँ कार्य गरिरहेको छ भन्ने कुरा राख्न चाहन्छु। जस्तो तपाईँहरूका मूल जिम्मेवारी चाहिँ पुराना जति पनि छन् इन्भेस्टमेन्ट गरिरहेका उद्यम व्यवसायी तिनीहरूको हितको पक्ष पोषण पनि गर्नु पर्यो, सँगसँगै न्यू कमरहरूलाई फ्लरिस हुने इन्भाइरोमेन्ट पनि बनाउनु पर्यो। अहिले स्टार्टअपको एउटा व्हिम चलेको छ, अधिकांश युवाहरू भन्छन् कि अब म केही न केही गर्छु, यहीँ गर्छु, मसँग यो टाइपको सिप छ, यति पुँजी छ, त्यस्ताहरूलाई फ्लरिस गर्ने इन्भाइरोमेन्ट बनाउन चाहिँ चेम्बरले आफै के गर्छ? विशेष गरी यो स्टार्टअप क्षेत्रमा चाहिँ पक्कै पनि जुन सरकारले विगतको भनौँ न बजेटमा एउटा कुरा ल्याएको थियो, कतिपय कुरा चाहिँ प्र्याक्टिकल हुनु पर्यो है। अब बजेटमा फोरकास्ट चाहिँ भयो, लिन जाँदाखेरि चाहिँ आम चाहिँ भनौँ न मास्टर गरेका विद्यार्थीले सर्टिफिकेट राखेर 25 लाख होइन 5% पाउने, ल्यापटप किन्यो भनेदेखि 12 कक्षामा 1% पाउने भनियो, तर कार्यान्वयन भएन। सरकार भनेको एउटा मुलुकको गार्जियन भएको हिसाबले हुन सक्ने, गर्न सक्ने, दिन सक्ने मात्र कुरा हुनु पर्यो। तर यसलाई चाहिँ स्टार्टअप बिजनेस अन्तर्गत चाहिँ हामीले यो गरेपछि काखा नगरिकन एउटा चाहिँ कति सरकारले दिन सक्ने त्यो किसिमको चाहिँ एउटा राम्रो वातावरण भएर सबैको हातमा पहुँच होस् भन्ने कुरामा चाहिँ हामीले पहल गरिरहेको अवस्था छ चेम्बरको तर्फबाट। भनेदेखि त्यसको साथै अन्य स्टार्टअप बिजनेस अन्तर्गत हामीले चाहिँ एउटा कुन सेक्टरमा एउटा समेटेर हुन्छ होइन, एउटा उत्पादन क्षेत्रमा चाहिँ युवा उद्यमीहरूलाई, हाम्रा पढे लेखेका हाम्रा चाहिँ विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर गर्न सकिन्छ भन्ने कुरा राम्रो मोडालिटीमा हामी एउटा चाहिँ प्रोजेक्टै गरेर सरकारलाई सुझाउँछौँ र त्यो अनुसार सरकारले पनि चाहिँ उहाँहरूलाई चाहिँ साथ दिनु पर्यो होइन। यो कुरा चाहिँ बोल्ने तर व्यवहारमा नहुने कुरा नहोस्। म गलत छैन भने बेला बेला चेम्बरले र अरू अर्गनाइजेसनहरूले पनि सम्पत्ति अभिलेखीकरण एकपटक गरौँ भनेर आवाज उठाउँदै आउनु भएको सुनिन्छ। त्यसका नेसनल इन्टरनेसनल झमेलाहरू होलान् नै। त्यो सन्दर्भमा अहिलेको चेम्बरको स्ट्यान्ड चाहिँ कहाँनिर हो? गर्नुपर्छ भन्ने भने यो कारणले गर्नुपर्छ, त्यसपछि यसो गरौँ भन्ने होला, होइन हामी ब्याक भयौँ भने यो कारणले ब्याक भयौँ। यसो छ, यो सम्पत्तिको अभिलेखीकरण भनेको चाहिँ विश्वव्यापी रूपमा त्यति पपुलर कुरा होइन। नेपालमा विगत यो चाहिँ यो सम्पत्ति सृजनको कुरा भयो, काला धन्दाबाट आउने पैसा विभिन्न किसिमको लागि यो एकचोटि डिक्लेयर गरौँ भन्ने कुरा आएको थियो होइन। आम नेपालीले गरे पनि यसमा गरेको राम्रै कुरा हो, गरिनु दिनुपर्छ, यो मान्छेको यति छ भनेर होइन। तर चाहिँ के छ भन्दाखेरि यो गर्दाखेरि मान्छे सरकारले एउटा यतिभित्र गरौँ र चाहिँ सरकारी संयन्त्रदेखि सबैले चाहिँ डिक्लेयर गरेर चाहिँ दिनुपर्छ, यो गरिनु भने नराम्रो कुरा होइन, स्वागत योग्य कुरा हो। यो गऱ्यो भने कि यसको ल्यागत यो छ, भोलि चाहिँ यसको यति थप हुँदाखेरि यो बाटोबाट आएको भने डिक्लेयर हुन्छ, सरकारले कम्मर कसेर आँट गरेर यो कुरा चाहिँ लागू गर्यो भनेदेखि हामी चेम्बरको तर्फबाट स्वागतै गर्छौँ। त्यसको इन्टरनेसनल लिगल ब्यारियरहरू त केही हुन्नन् कि? नेपाली मान्छे हामी नेपालीले हाम्रो सम्पत्ति डिक्लेयर गर्ने भनेर सरकारले एउटा नीति निर्देशन ल्याउने इन्टरनेसनल ब्यारियरले केही फरक पर्दैन होइन। र चाहिँ अब कतिपय एफडिआई इन्टरनेसनल कम्पनी आउने कुरा त सम्पत्ति डिक्लेयर गरेर त्यहाँको चाहिँ ट्याक्स तिरेको पैसा अथवा त्यहाँको ब्याङ्कबाट लोन ल्याएको पैसा डिक्लेयर गरेर हाम्रो ब्याङ्किङ च्यानल मार्फत आएर गरेको हुन्छ होइन। यो कुरामा चाहिँ इन्टरनेसनल लेभलमा त्यति अप्ठ्यारो पर्दैन, किनभने अब गरिसकेपछि यहाँ जसले पनि उद्योग व्यवसाय गरेपछि यति कमायो यति कर बुझायो भन्ने कुरा डिक्लेयर हुनु त नराम्रो कुरा होइन नि, राम्रै कुरा हो। जस्तो यो एफडिआई तपाईँले उच्चारण गरिहाल्नु भयो, हामी त्यता जाँदै पनि थियौँ। एफडिआई कुन कुन क्षेत्रमा ल्याउने, कति मात्राको एफडिआई आउन दिने, त्यसको अमाउन्टमा फिक्स अमाउन्ट, यो अमाउन्टभन्दा तल चाहिँ नल्याउने, त्यसले खास आउटपुट दिँदैन भन्ने एउटा खालको सन्दर्भ पनि छ। एरिया के हुन्, त्यो ल्याउँदा कसरी ल्याउने? एउटा ठुलो सिमेन्ट उद्योगमा एफडिआई ल्याउँछौँ भन्यो, सर्टेन % पैसा आयो, तर बाँकी पैसा चाहिँ यहीँको ब्याङ्कहरूबाट कन्सोर्टियम गरेर लोन लिइयो। त्यसलाई एफडिआई मान्ने कि नमान्ने, त्यसो गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने विविध एङ्गलका विषयवस्तु छन्। चेम्बरले आफूलाई यो सन्दर्भमा कहाँ उभ्याउँछ? जस्तो कृषिमा एफडिआई ल्याउने कि नल्याउने, डेयरी उद्योगमा अमुल आउन खोज्यो भन्ने विषय पनि थिए। यस्तो एफडिआई भनेको चाहिँ के छ भने यसको 5 करोडभन्दा माथि हुनुपर्ने मेरो कुरा नियमै छ होइन। भन्दाखेरि एफडिआई चाहिँ कुन क्षेत्रमा ल्याउने भन्ने कुरा चाहिँ एउटा स्पष्ट खाका चाहिँ हाम्रो हुनुपर्छ होइन। अब यो 5 करोड भएपछि जुनै क्षेत्रमा ल्याउन दिने, तपाईँले भर्खरै भन्नु भने कृषि क्षेत्रमा एफडिआई आउने कुरा चाहिँ कतै हाम्रो कृषकको हातमुखै काटिने होइन कि भन्ने एउटा हामीलाई चिन्ता पनि छ कि
ठिक छ ल कुनै ठुल्ठुलो आउँछ भनेदेखि सम्पूर्ण कच्चा पदार्थदेखि सबै स्वदेशी कच्चा पदार्थ हुनु पर्यो। अनि उहाँले चाहिँ कति 80% निर्यात गर्ने प्रतिबद्धता हुनु पर्यो। कच्चा पदार्थ स्वदेशी होस्, म्यान पावर स्वदेशी होस्, हाई टेक्नोलोजी अथवा मेसिनरी केही छ भने उहाँहरूको होस्। त्यस्तो पो एफडिआई मजा आयो। भोलि कुनै एउटा चाहिँ कृषिमा त्यस्तै कुनै एफडिआई आउने होइन, कुनै कम्पनीको नाम म लिन्न, तर उहाँहरूको चाहिँ मास प्रोडक्सन छ होइन, कृषिजन्य कुरामा भन्सार पनि निकै छुट छ। यहाँ ल्याइदिने कतिपय कुरा यहीँ उत्पादन, किन यहाँ श्रमशक्ति सस्तो छ नि त। अनि अन्य मुलुकमा निर्यात गर्ने त्यो 20% पनि वालछ्याल गरेर यहाँ बाँडिदियो भने कतै हाम्रो कृषक दाजुभाइ दिदीहरूलाई अथवा चाहिँ एसएमइजहरूलाई मर्का पर्छ कि भन्ने कुरा यसमा चाहिँ सरकारले सोच्नै पर्छ। यो विषयमा विगतमा अध्यादेशबाट चाहिँ ल्याइएको थियो। यसमा चाहिँ यो गरिनु हुन्न भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ नेताजीहरूमा पुर्याएको थियौँ र चाहिँ संसद हुँदाखेरि संसदमा व्यक्तिगत मै गएर चाहिँ पत्र नै बुझाउन गएको थिएँ कि यो स्पष्ट भिजनका साथ हुनुपर्छ, यो सम्बन्धित क्षेत्रसँग चाहिँ घनीभूत छलफल गर्नुपर्छ, त्यतिकै ल्याएर चाहिँ हुँदैन भन्ने कुरा। मुलुकको राम्रो हुन्छ भने हामी त्यसको पक्षमा छौँ। र राम्रो चाहिँ गर्ने भन्दैमा हाम्रा भएका चाहिँ कृषि उद्यमीहरू होइन, कृषकहरू भोलि चाहिँ उहाँहरूलाई ठुलो सङ्कट पर्ने गरी त त्यस्तो उद्योगले त सायद मुलुकलाई नाफाभन्दा पनि होइन घाटै हुनसक्छ र चाहिँ अन्तराल कालमा लङ टर्ममा त्यसलाई राष्ट्रलाई क्षति पनि पुग्न सक्छ। त्यसको लागि चाहिँ छलफल गरौँ, सम्बन्धित निकायसँग राखेर यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरा गरेर के हुन्छ, सरकारले यो भए यस्तो हुन्छ, यस्तो भए यस्तो हुन्छ भनेर एउटा छलफल राखेर यसरी गर्न खोजेको भनेर के फरक पर्यो। स्वाट ब्याकडोरबाट यसरी नियम ल्याएर त भएन नि। सो बिचमा यहाँहरूले उठाउँदै आउनुभएको एउटा माग छ, यो उद्यम व्यवसायहरूलाई हेर्नका लागि एउटा छातायान ल्याइदिउँ भनेर। अहिले त 3 तहको सरकार पनि आइसक्यो, तपाईँहरूले भनेको छातायान त आएकै छैन। यो बिचमा छातायान पनि नहुने, 3 तहको सरकारसँग विविध एङ्गलबाट डिल गर्नुपर्ने, केन्द्रै सरकारको कुरा गर्ने हो भने पनि एउटा व्यवसायीले कम्तीमा 4वटा 5वटा फरक फरक सरकारी निकायहरूमा दौडिनुपर्ने। तपाईँ वाणिज्य विभाग भन्नुहोस्, भन्सारमा भन्नुहोस्, या आन्तरिक राजस्व भन्नुहोस्, या वडामा गएर दर्ता गर्नुपर्ने सवाल भन्नुहोस्, यी विषयहरूले कतिको अप्ठ्यारो पारिरहेछ। अब कसरी काम गर्ने भन्ने सोच बनाएर सकेसम्म यो सरकारी सेवा चाहिँ वान रोड सिस्टमै हुनुपर्छ है। अब यो प्रादेशिक स्वरूप भइसकेपछि प्रदेशको यो तहसम्म, केन्द्रको यो तहसम्म होइन, गाउँको यो तहसम्म भन्ने ऐन नियम छ होइन। तर हामी चाहिँ के चाहन्छौँ, विशेष गरी यो कर राजस्व बुझाउने कुरा चाहिँ जति तहको सरकार भए पनि एउटा वान रोड सिस्टममा बुझाउन पाऊँ। सरकारले चाहिँ कर राजस्व खाता यति नम्बरमा बुझाउने भनेपछि त्यो केन्द्र प्रदेश स्थानीयले पनि मान्ने हुने किसिमको एउटा सरकारलाई छ नि, उहाँले पछि आफ्नो के रेसियोमा पर्ने बाँडफाँड पछि गरे पनि भयो। त्यस्तो एक डर सर्भिस दियो भनेदेखि अति राम्रो हुन्छ र सहज हुन्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र यो किसिमको कर उठाउने कुरामा पनि चाहिँ केन्द्र प्रदेश सरकारले चाहिँ एउटा उद्योग व्यवसाय टिक्न सक्ने गरी चाहिँ कर राजस्वको दर स्थानीय करहरू चाहिँ हुनुपर्छ होइन। त्यसमा चाहिँ अलिकति एउटा साइन्टिफिक हामीले यस्तो अवस्थामा यस्तो गर्नेछौँ भन्ने कुरा चाहिँ स्पष्ट केन्द्रीय सरकारले स्थानीयले योसम्म गरेर छलफल गरेर छ नि यतिसम्म गर्ने भन्ने कुरा चाहिँ गरिनुपर्छ र एकद्वार सर्भिस दिनुपर्छ होइन। र एकद्वार भएन भनेदेखि विभिन्न ठाउँमा अब जस्तै कस्टमको लागि जाने वाणिज्य त्यो त सम्बन्धित सेवा अन्तर्गत फरक छ, त्यसमा जानै पर्यो, त्यसमा दुविधा छैन। मैले राजस्व तिर्ने कुरा चाहिँ भने त्यो हुनुपर्छ। जस्तै हामीले कुनै सामान चाहिँ एक्सपोर्ट गऱ्यौँ, मुलुकमा उत्पादन भएको चिज, त्यो एक्सपोर्ट ड्युटी ड्रब्याक पाउने त्यसलाई पनि एकद्वार सिस्टम गर्नु पऱ्यो कि राष्ट्र ब्याङ्क धाउ, वाणिज्यमा जाऊ, उद्योगमा धाउ, त्यो होइन कि जुन एउटा एक्सपोर्टको चाहिँ स्ट्याम्प लाग्ने छ नि प्रज्ञापन पत्रमा हुनासाथै त्यो अनुसार चाहिँ एउटा येलो पेपर भन्ने हुन्छ, त्यो जुन कस्टम पेपर प्रेजेन्ट गर्न साथ पाउने त्यस्तो किसिमको अलिकति नयाँ किसिमको चाहिँ विधि चाहिँ लागू गर्नुपर्छ। हेर्नुहोस् अब यहाँ हामी कहाँ भनौँ भने के भने अब आफै हामी यहीँ छौँ, बोल्ने र व्यवहारमा फरक छ कि त्यसले चाहिँ गाह्रो भइरहेछ हामीलाई। यो गरिनु भएन। अहिले आउने नयाँ पुस्ताहरूलाई चाहिँ हामीले यस्तो यो मुलुक यसरी जानेछौँ, हामी बोल्छौँ, पुऱ्याउँछौँ, सक्दो एकद्वार नीति बनाउँछौँ र प्राय चाहिँ सरकारी हडलले गर्दाखेरि धेरै मान्छे फ्रस्ट्रेट भएको छ। हामी कहिलेकाहीँ साथीभाइहरू बस्छ, यहाँनिर यस्तो भयो भन्छ, यहाँ यो मिलेन भन्दाखेरि विज्ञ अधिकृतहरू चाहिँ विद्वान डिजी सचिवहरू हुनुहुन्छ होइन, तर चाहिँ उहाँहरूको विज्ञता चाहिँ कहिले गऱ्यो भनेदेखि उहाँहरू सम्पर्कमा नपाउने होइन।
भन्दाखेरि चाहिँ उहाँहरूको 10तिर मिटिङ हुने, यता लाग्ने उता लाग्ने हुन्छ, धेरै उहाँले पनि बोझ छ। आवश्यक ठाउँमा चाहिने ठाउँमा पर्याप्त कर्मचारी नहुने, कुनै ठाउँमा छ नि, यदि चाह्यो भने कुनै भन्सारमा धेरै इम्पोर्ट हुन्छ भने त्यहाँ कर्मचारी नपुग्ने, जुन ठाउँमा कुनै एउटा एक्सपोर्ट सम्बन्धी सुविधा लिनुपर्छ भने त्यसले मान्छे छैन भन्ने किसिमको त्यस्तो छ के समस्या। यसलाई एउटा साइन्टिफिक स्टडी गरेर चुरुस्त दुरुस्त सेवा पनि दिनु पर्यो होइन। यो मुलुकको जनताले सुख पायो भने सरकारलाई पनि राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ। अनि यो किसिमको चाहिँ सेवादायी भूमिका नै हामी अगाडि बढ्नुपर्छ र चाहिँ मुलुकमा एउटा गर्ने चाहिँ ल एन्ड अर्डरको कुरा आम जनताले चाहिँ व्यवसायले पालना गर्नुपर्छ, यसमा दुविधा छैन। जस्तो समय समयमा सरकार फेरिरहने, ब्युरोक्रेटिक हडल पनि भइरहने, तीन तहको सरकारले अर्कै ढङ्गले दुःख दिने, ब्याङ्कको ब्याज दरसँग अर्कै समस्या, कोरोना आउँछ अर्कै समस्या, यी सबै चिजलाई हेर्दै गर्दा कहिले कहिले ठिक्क पारेको प्रोजेक्टमा यहाँ चाहिँ इन्भेस्टमेन्ट गरौँ भन्ने ठाउँमा नि अहिले त पैसा नहालौँ होला भनेर त्यस्तो डिमोरलाइज हुने अवस्था। त्यो डिमोरलाइज हुने अवस्था त्यस्तो छैन। हामीले लगानी गरेर कामै गरिरहेछौँ, यहाँ जन्म्यौँ हुर्क्यौँ, 50औं वर्ष भइसक्यो, यो बाहेक हाम्रो कुनै ठाउँै छैन। यो मुलुकलाई कसरी सम्पन्न गर्ने, हामी पनि कसरी दुई पैसा कमाउने भन्ने हाम्रो पुरा चाहिँ धारणा हो होइन। तर के छ भन्दाखेरि हामीले फ्रस्ट्रेसन हुनुपर्ने अवस्था छैन, तर केही कमी कमजोरी भएको कुराहरूलाई चाहिँ सुधार गरेर जाउँ भन्ने कुरा मात्र मैले राख्न खोजेको। ओके, चेम्बरको एउटा प्रसङ्ग जोडौँ। कहिले कहिले चेम्बर अब यसरी आयो, यसले सबलाई पछाडि छोडेर अब चेम्बर चाहिँ अगाडि बढ्यो, अरू जो सहकार्य गर्ने टाइपका सङ्घ सङ्गठन छन् तिनीहरूलाई अब यसले पछाडि छोड्छ भन्ने जस्तो अवस्थामा देखिन्छ। कहिले कहिले चेम्बर छ काम गरिरहेछ भन्ने जस्तो अवस्था नै आउँछ। तपाईँको कार्यकाल सकिँदा चाहिँ चेम्बर कुन उचाइमा पुगिसक्ला? हामीले तलमाथिको भन्ने कुरा हामी कम्पिटिसन गर्न आएको होइन। यो मुलुकको एउटा सेवा गर्ने हिसाबले मेरो व्यक्तिगत व्यवसाय त छँदै छ नि, र चेम्बरमा बसेर केही मुलुकको लागि आर्थिक उन्नतिको लागि केही गर्न सकिन्छ कि भनेर म आएको छु। र चाहिँ मलाई यो मुलुकमा चाहिँ एउटा व्यवस्थित व्यवसाय उद्योग व्यवसाय गर्ने वातावरण बनोस् र चाहिँ यो विश्वमा बस्ने सबै नेपालीहरूले यहीँ फर्केर म यो मुलुकमै बसेर केही काम गर्ने एउटा वातावरण बनोस् भन्ने कुरा हामी निजी क्षेत्र सबै सरकार मिलेर चाहिँ एउटा वातावरण बनाऊँ भन्ने कुरा म राख्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति यसै हप्ता सार्वजनिक गर्छन् भनिरहेको छ। चेम्बरको तर्फबाट पहिले त भन्नुभएकै होला नयाँ चरणमा राष्ट्र ब्याङ्कले यति चिज ल्याइदिए हाम्रो लागि अझ प्रफुल्लित भएर लगानी गर्ने व्यवसाय चलाउने वातावरण बन्थ्यो भन्ने होला। राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिलाई त हामीले विगत यो 1.5 महिना नै सुझाव दिइसकेका छौँ होइन। यसमा के छ भने अहिलेलाई चाहिँ तत्कालै यो कोभिडले इम्प्याक्ट परेको रुग्न उद्योग व्यवसाय, थला परेको पर्यटन क्षेत्र, यातायात क्षेत्र होइन, चाहिँ यो चाहिँ क्याटरिङ क्षेत्र जहाँ जहाँ छ त्यसलाई चाहिँ एड्रेस गर्ने गरी एउटा चाहिँ मौद्रिक नीति ल्याउनु पर्यो। पोहोरको साल चाहिँ जुन ल्याएको छ कतिपय कुरा चाहिँ नियम भनौँ न निर्देशिका बनाउने समय लाग्यो, 5-6 महिना लाग्यो। यसपालि चाहिँ ल्याउनु अगाडि नै आन्तरिक तयारी गरेर राखौँ, ल्याएपछि कार्यान्वयन चाहिँ छिटो होस् भन्ने कुरा म राख्न चाहन्छु। जिज्ञासाहरू सकिए तपाईँलाई अझ यति चिज थपौँ भन्ने महसुस भएको छ भने प्लिज। मलाई चाहिँ विशेष गरी अब सबै कुरा त मेरो लागेको कुरा भनि नै सकेँ, तर चाहिँ यो हाम्रो मुलुकलाई चाहिँ कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा यो हामी जनता, सरकार, निजी क्षेत्र एक भएर कसैले कसैलाई चाहिँ थिचोमिचो नगरिकन मुलुकको उत्थानको लागि सहकार्य गरौँ, सेवा गरौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।